हेलो नमस्ते म हरि कुमार आज चाहिँ म तपाईलाई Zoom को G3XN को रिभ्यू गर्दै छु है त देख्न सक्नुहुन्छ है धेरैले यो मल्टी प्रोसेसर को बारे चाहिँ मलाई सोधिरा थियो G3XN को पनि एउटा रिभ्यू बनाइदिनु भने त्यही भएर मैले आज यो लिएर आएको छु है आज चाहिँ हामी यसको सधैँ चाहिँ डिटेल अनि त्यसपछि यसको इफेक्ट्स को कस्तो छ साउन्डहरु त्यो चाहिँ सुन्छौ है फर्स्ट मा चाहिँ यसलाई अनबक्स गरौ है त अनबक्सिङ मा चाहिँ नि यहाँले चाहिँ खोल्ने म खोलिहाल्छु पत्तारमा ल के छ देखाउनु पर्छ है फर्स्ट मा म्यानुअल बुकहरु यो चाहिँ नि पढ्ने गर्नु होला यसले गर्दा सजिलो हुन्छ चलाउनलाई है त्यसपछि यहाँ साइड मा चाहिँ एडाप्टर आउँदो रहेछ एकदम राम्रो कुरा है एक्स्ट्रा तपाईलाई पावर सप्लाई किन्नु परेन है त्यसपछि मेन जुम चाहिँ नि यहाँ छ मेन पार्ट चाहिँ नि है ढन्टडेन Zoom को G3XN है अन्त है यो मोडल एक्सप्रेसन भ्याल अहिले म तपाईलाई डिटेलमा देखाइहाल्छु है यसरी हेर्न सक्नुहुन्छ अलिकति है ब्ल्याक कलरमा छ है पछाडिपट्टि मेरो है त अहिले के हो पोर्टहरू अहिले हामी हेरिहाल्छौँ है त अब फर्स्ट लुकै हेर्नु पर्दाखेरि एकदम सिम्पल देखिरहेछ है त्यस्तो भास्ट केही पनि देखेको छैन मैले ब्याङ्कहरू स्विचहरू सर देखिरहेछु है ठिकै छ एकताल हामी यसको बक्समा हेरौँ के रहेछ फिचरहरू चाहिँ नि है बक्समा चाहिँ जहिले पनि फिचरहरू जुन मेन फिचरहरू हुन्छ नि त्यो चाहिँ लेखिदिइरहेको हुन्छ क्या तर म एकताल भनिहाल्छु है त 5 इनबिल्ट एम मोडुलेसन एम मोडुलेसन 5 रहेछ त्यसपछि 150 प्याच तपाईँले सेभ गर्न सक्नुहुन्छ अनि 77 चाहिँ स्टम्प बक इफेक्ट छ अरे त्यसपछि 7 चाहिँ चेन्ज गर्न सक्नुहुन्छ चेनमा राख्न सक्नुहुन्छ ट्युनर भइहाल्यो ड्रम बिट है 68 ड्रम रिदम छ यसमा अनि 80 को लुप पनि छ भने चाहिँ तपाईँलाई एक्स्ट्रा लुप प्याडल किन्न परेन है यसो ज्याम गर्नलाई है त त्यसपछि हेडफोन आउट भइहाल्यो त्यसपछि अक्जिलरी इनपुट अनि तपाईँले डाउनलोड एडिसनल इफेक्ट्सहरू चाहिन्छ भने तपाईँको यसको फेमवेयर चाहिँ नि डाउनलोड गर्न सक्नुहुन्छ है जुन कि तपाईँले युएसबी छ त्यहाँ हाल्न सक्नुहुन्छ है अब बाँकीको यसको डिटेल यो पोर्टहरूदेखि लिएर साउन्डमा चाहिँ अब हामी जान्छौँ है अनि त्यसपछि लास्टमा हामी प्राइसको कुरा गर्छौँ है म एकैताली तपाईँलाई यसको साउन्ड र डिटेल चाहिँ एकैताली भन्छु जसले गर्दा अलिकति भिडियो छोटो हुन्छ अनि सजिलो हुन्छ तपाईँलाई बुझ्नु है त अब जाउँ हामी यसको डिटेल र साउन्डमा है त मैले यसको डिटेल र साउन्डको लागि है अलिकति जुम गरेको छु अनि मैले ज्याकहरू पनि जोडिसकेको छु है फर्स्टमा अब तपाईँले देख्न सक्नुहुन्छ अब यो चाहिँ नि फ्रन्ट भ्यू हो यसमा 3 डिस्प्ले देख्न सक्नुहुन्छ तपाईँले है त्यसपछि 3 फुट स्विच छ तलबाट फेरि अर्को 3 फुट स्विच छ अहिले के काम गर्छ अहिले म भनिहाल्छु है त अब ब्याक साइड एकताल हेरौँ पहिला कनेक्सन यसको के रहेछ है अलिकति है हेर्न सक्नुहुन्छ फर्स्टमा हामीसँग चाहिँ नि यो 9 को पोर्ट है त्यसपछि अफ अन स्विच त्यसपछि युएसबी यसको फ्रेमवर्क गर्नलाई त्यसपछि इनपुट के अरे आउटपुट छ 2 त्यसपछि इनपुट एउटा अनि त्यसपछि अक्जिलरी छ है यति छ ब्याक साइड त्यस्तो हुन्छ नि के पनि छैन अरू धेरै है इनपुट यो अक्जिलरी अनि आउट चाहिँ 2 दिएको छ तपाईँले स्टेरियो आउट पनि गर्न सक्नुहुन्छ वा मोनो गर्न सक्नुहुन्छ युएसबी र यो भइहाल्यो है त अनि त्यसपछि अब एक्सप्रेसन प्यारल वा भोल्युम प्यारल है तपाईँले जेमा युज गर्न सक्नुहुन्छ यो है अब अलिकति म अन गर्छु यसलाई पहिला है अनि त्यसपछि तपाईँले यसको डिस्प्ले पनि देख्न सक्नुहुन्छ है यसरी चाहिँ अन हुन्छ यो है पावर यसमै आउँछ पावर सप्लाई है फर्स्टमा चाहिँ यो देख्न सक्नुहुन्छ यो प्रिसेट मोडमा रहेछ है अब तपाईँले जुन प्रिसेट बजाउने हो त्यो प्रिसेट यसरी चुज गर्न सक्नुहुन्छ यसरी है चुज गर्न सक्नुहुन्छ वा ब्याङ्क चेन्ज गर्न चाहिँ यहाँबाट सक्छ तपाईँले डाउन हुन्छ नि डाउन इम्प्यो भनेपछि अप भनौँ ल अप है 4 5 6 आउँछ अनि फेरि अप गऱ्यो भने 7 8 9 यसरी आउँछ है अनि त्यसपछि तपाईँको अब सेम यो ब्याङ्कमा चाहिँ नि 3 सेलेक्ट छ तपाईँले 2 सेलेक्ट गर्न सक्नुहुन्छ 1 सेलेक्ट गर्नुहुन्छ यसले ब्याङ्क चेन्ज गर्छ यसले चाहिँ नि तपाईँले प्रिसेट भनेपछि तपाईँले एउटा ब्याङ्कमा चाहिँ नि 3 प्रिसेट पाउनुभयो है अब फेरि कहिलेकाहीँ अब तपाईँलाई हुन्छ नि अब 1 चाहिँ के युज भइरहेछ भने यहाँनिर चाहिँ छ जुन हाम्रो यो त ब्याङ्क अपडाउन भयो यसले चाहिँ नि यसो थित्ने बित्तिकै तपाईँको भित्रपट्टि अब सेटिङ आउँछ है तपाईँले यो कन्सटेन्ट हुन्छ छिटो छिटो चाहिँ सेटअप गर्न सक्नुहुन्छ के युज भइरहेछ है अनि यही अब त्यसरी सेटअप गर्न पनि सक्नुहुन्छ अब यो बटनहरू जुन दिइरहेको छ 4 है अब यसमा अब के युज गर्ने तलमाथि तपाईँले गर्न सक्नुहुन्छ है अनि त्यसपछि अर्को भनेको यसलाई होल्ड गरिरह्यो भने अर्को अप्सन भनेको यसलाई होल्ड गऱ्यो भने चाहिँ तपाईँले ट्युनर पाउनुहुन्छ है 3 ट्युनर है यसरी देख्न सक्नुहुन्छ ट्युनर यहाँ आइरहेछ है अलिकति लाइटले गर्दा होला म जुम गर्छु है ट्युनर देख्नुभयो है अब एउटा चाहिँ यो साउन्ड आउने यो चाहिँ म्युट वा ट्याप है यो चाहिँ तपाईँले जुन सेलेक्ट गर्नुहुन्छ जस्तै मैले बिचको यो सेलेक्ट गरेँ है बिचको यस्तो आउँछ म्युट यो आउँछ है त फेरि यो एक्जिट गर्नुभयो भने चाहिँ तपाईँको पुरानैमै आउँछ है फेरि थित्नु भयो भने चाहिँ नि यो तपाईँ प्रिसेटमा आउँछ है
यो भइहाल्यो है त। भनेपछि तपाईँले के सेटअप छिटो चलाउनु पऱ्यो यो थिच्ने बित्तिकै तपाईँको सेटिङहरू चाहिँ आइहाल्छ होइन, यसमा तपाईँले चलाउनु सक्नुभयो है। त्यसपछि अब प्रिसेटमा सेम यो भइहाल्यो है। माथिपट्टि चाहिँ यहाँ एडिट मोड भनेर दिएको छ, तपाईँले क्विक एडिट यसमा पनि गर्न सक्नुहुन्छ। यहाँ एडिट आउने बित्तिकै है तपाईँले एडिटमा चाहिँ यसरी है जुन यो हामी यो ब्याङ्कमा छौँ अहिले यसरी एडिटमा चाहिँ तपाईँले यसरी यहाँ माथिबाट थिचेर एडिट गर्न पनि सक्नुहुन्छ। वा मेन्यु भनेर छ अर्को बटन यहीँनिर छ, मेन्युमा चाहिँ तपाईँले अब यसको सेभ गर्नु, तपाईँले कुनै एडिट गरिसक्यो भने सबैलाई यहाँनिर अलिकति देखाउँछु म, कुनै एडिट गर्नुभयो भने अब सेभ गर्नुभयो भने यहाँनिर हुन्छ नि तपाईँले सेभ भनेर आइरहेको हुन्छ। यो सेभमा चाहिँ तपाईँले यसरी घुमाएर यो नबलाई यसरी लगेर सेभ गर्न सक्नुहुन्छ। वा यसको सेटिङ्सहरू पनि तपाईँले हेर्नको लागि चाहिँ नि है, सेटिङहरू हेर्नको लागि चाहिँ तपाईँले अब यहाँ सेटअपमा गएर है अब अटो सेभ भनेर छ, अटो सब सेभ भनेर चाहिँ तपाईँले कुनै पनि प्रिसेट बनाउनु भने आफै सेभ हुन्छ यो चाहिँ है। वा तपाईँले कुनै प्रिसेट अब बनाएर सेभ नगर्ने हुन्छ यसलाई नगर्दा नि हुन्छ है त, त्यो भइहाल्यो है। फेरि मेन्युमा आउनुभयो भने जस्ता त्यस्तै हुन्छ है त। अब अलिकति म साउन्ड सुनाउँछु तपाईँलाई, हामी यो फर्स्टको प्रिसेटदेखि जाउँ साउन्ड यसको है। अब मैले गिटार जोडिसकेँ है, पहिला हामी ट्युन गरौँ। ट्युनको लागि मैले भनिहालेँ यसरी यसलाई प्रेस गऱ्यो भने तपाईँले ट्युनर आउँछ अनि म्युट ट्युनर युज गर्न सक्नुहुन्छ। म्युट हुन्छ यो चाहिँ, साउन्ड आउँदैन है यसरी है। लगभग मेरो ठिकै छ ट्युन है। यसो ट्युन गरेपछि तपाईँले फेरि रिटर्न ब्याक आउनु सक्नुहुन्छ है त। अब फर्स्टमा चाहिँ नि ब्याङ्क वानको है 1 2 3 यहाँ तिनवटा प्रिसेट देख्यौँ। म प्रिसेट यो लिड बिजिएन भन्ने यसको साउन्ड सुनौँ है त फर्स्टमा है त। है त्यसपछि फेज्ड भन्ने छ, फेजर अन होला है। तपाईँले यसमा अब के एडिट गर्नु पऱ्यो अघि मैले भनिहालेँ, यसरी तपाईँले डाइरेक्ट यसरी गएर होइन अब यहाँनिर सबै एडिट गर्न सक्नुहुन्छ। वा तपाईँ प्रिसेट मोडमा आउनु सक्नुहुन्छ है। युएफओ भनेर छ 3 है है। त्यसपछि हामी जाउँ ब्याङ्क 2 जाउँ। ब्याङ्क 2 चाहिँ नि ड्रिम ओल्ड है, यो भयो है। त्यसपछि यो चाहिँ नि ड्रिम ओल्ड भन्ने छ। 5 द ब्राउन भन्ने छ, सिक्समा फङ्क, अब त्यस्तै गरेर हार्ड रक है। अब धेरै प्रिसेटहरू छ यो चाहिँ नि है, तपाईँले सबै ग्रन्च छ यहाँ, ग्रन्च फर्स्ट भनेर ए एमएस मर्ड है। अब यसो अब धेरै प्रिसेटहरू छ तपाईँले युज गर्न सक्नुहुन्छ है आफैले पछि यसो हेर्दाखेरि। अक्टेव सोलो रहेछ SL drive. अब ट्याक्सिस अब धेरै छ है, धेरै प्रिसेटहरू चाहिँ तपाईँले यसरी बजाउन सक्नुहुन्छ। लास्ट एउटा गरौँ, यो चाहिँ ल्याटिन सोलो है। अब
अब यो भइहाल्यो है. अनि त्यो अघि मैले भने जस्तै अब तपाईँले प्रिसेटलाई एड गर्न सक्नुहुन्छ है. अब मेन्यु बटन यही छ. अब तपाईँले यो प्याडललाई युज गर्न सक्नुहुन्छ धेरै प्रिसेटहरू बनाएर है. यही हो यसको चाहिँ डिटेल र साउन्ड चाहिँ नि यही हो है. अब योभन्दा अझ धेरै टाइपले तपाईँले युज गर्न सक्नुहुन्छ. मैले एकदम छोटकरीमा चाहिँ तपाईँलाई यो प्यारलको डिटेल र साउन्ड देखाएँ है त. अब जो हामी यो G3XN को प्राइसमा है त, यसको प्राइस चाहिँ नि 28,000 हाम्रोमा है. तपाईँले 28,000 यो G3XN चाहिँ नि पाउन सक्नुहुन्छ मल्टिप्रोसेसर है त. अब अलिकति यसको बारेमा मेरो आफ्नो ओपिनियनमा चाहिँ नि सबैभन्दा सजिलो भनेको एक त अब मल्टी इफेक्ट प्याडल भएपछि धेरै प्याडल भएन बोकेर हिँड्न एकदम सजिलो हुन्छ है. अनि जुन यसको एम्प मोडुलेसनहरू छ त्यसले गर्दा चाहिँ तपाईँलाई अब हुन्छ नि एम्पहरू पनि अब चाहिरहेन भनौँ न. जस तपाईँले एम्प बिना पनि कहिले काहीँ हुन्छ नि अब गिगहरू परेर हुन्छ कहीँ चाहिँ एम्प भने जस्तो हुँदैन अब के हुन्छ त्यसको लागि चाहिँ तपाईँले यसमा इनबिल्ट एम्प मोडुलेसन पाउनुहुन्छ है. त्यसले गर्दा अलिक सजिलो हुन्छ तपाईँलाई डाइरेक्ट कानमा एयर मोनिटर वा मोनिटरमा दियो भने भइहाल्यो है त. अनि बाँकी अझ अब धेरै कुराहरू गर्न सक्नुहुन्छ यसमा तपाईँले एक्सपेरिमेन्ट है. इफेक्ट्सहरू पनि धेरै छ. आज हामीले प्रिसेटहरूको मात्र साउन्ड सुन्यौँ है. त्यही हो. अब यसको बारेमा अरू केही बुझ्नु छ भने तपाईँले यो वेबसाइटमा गएर पनि यसको बारेमा हेर्न सक्नुहुन्छ वा त केही कन्फ्युजन छ भने हाम्रो कमेन्ट बक्समा लेख्नुहोस्, हामी तपाईँलाई कमेन्ट बक्समै एन्सर दिन्छौँ है त. अनि जहाँ जाँदै सधैँ चाहिँ हाम्रो भिडियो लाइक गरिदिनु, सेयर, सब्सक्राइब. थ्याङ्क यू फर वाचिङ.